नमस्कार, न्यूज गृह एनालाइसिस एनजीएमा स्वागत छ। म विजय पौडेल। स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी को तीर सत्ता गठबन्धनले आजबाट प्रतिपक्षी दलतर्फ नै सोझ्याइदिएको छ। प्रधानमन्त्रीको प्रस्तावित अमेरिका भ्रमणका क्रममा स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्झौता हुन लागेको भनेर सर्वत्र चर्चा भयो। सत्तारूढ गठबन्धनकै नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले तथा प्रतिपक्षी नेकपा एमालेले पनि संसदमा यस विषयमा जेठ 26 गतेदेखि लगातार जवाफ मागिरहे, तर प्रधानमन्त्रीको जवाफ कतै आएन। अन्ततः प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय सहमति बिना कुनै पनि सम्झौता नहुने भनेर सत्तारूढ गठबन्धनको बैठकमा बताएको कुरा सार्वजनिक भयो। तर प्रधानमन्त्रीको यो कुरा उहाँ आफैले सञ्चार माध्यममा भनेको भने होइन। उहाँले बैठकमा यो कुरा बताएको भनेर गठबन्धन बैठकबाट बाहिरिएका अन्य नेताले बताउनु भएको हो। तर यति भइसक्दा पनि संसदमा प्रधानमन्त्रीको जवाफ आएन। भनेको संसदमा आएर सांसद एवं नेपाली जनता तथा देशलाई जवाफ प्रधानमन्त्रीले किन नदिएको होला भनेर हामीले एनजीएमा संसदमा जवाफ नदिने नै हो प्रधानमन्त्रीज्यू, यही हो जनउत्तरदायी सरकार भनेर प्रश्न समेत उठायौं। तर प्रधानमन्त्री जवाफ दिन संसदमा उपस्थित हुनु नै भएन। आजको एनजीएमा हामी यसै विषयमा एनालाइसिस गर्दैछौं। कार्यक्रमको सुरुवात गरौं आजको समाचार हाइलाइट्सबाट। नेपाली सेनाले एसपीपी सम्बन्धी कुनै पनि सम्झौता वा समझदारी अमेरिकी सेना वा सरकारसँग नगरेको दावी गरेकोमा 2072 सालमा तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले पत्र लेखेको खुलासा। नेपाल एसपीपी को अंग बनिसकेको तथ्यहरू मार्फत खुलासा। नेकपा एमालेका सांसद ईश्वर पोखरेल भन्नुहुन्छ कांग्रेसका पालामा बन्यो। नेपाली कांग्रेसका सांसद मीनबहादुर विश्वकर्मा भन्नुहुन्छ एमालेका पालामा भयो। दलहरूले मेरो पाला र तेरो पाला भनेर आरोप प्रत्यारोप गरे पनि नेपाल एसपीपी को अंग बनिसकेकाले भविष्यको बारेमा सर्वदलीय सहमति गर्नु उचित, गलत भएको भए सच्याउनु आवश्यक। हरेक वर्ष सरकारले निर्यात प्रतिस्थापन र कृषि प्रोत्साहन नीति भने पनि सबै नारामै सीमित। आँप मात्रै हरेक वर्ष भारत, चीन, थाइल्यान्ड, पाकिस्तान र फिलिपिन्सबाट लाखौं मेट्रिक टन आयात। दुर्मुस सुन्तली फाउन्डेसनले चितवनमा निर्माण सुरु गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको बाँकी काम स्थानीय, प्रदेश र सङ्घ सरकारको सहकार्यमा पूरा गरिने। सङ्घले 22 करोड 50 लाख विनियोजन गरे भने बागमती प्रदेश सरकारले 5 करोड। अन्तर्राष्ट्रिय व्यवस्थामा चीनलाई चुनौतीको रूपमा चित्रण गर्दै राष्ट्रपति जो बाइडेनले अमेरिकी हित तथा नियममा आधारित प्रणालीको रक्षा गर्न चीनसँग प्रतिस्पर्धा गर्ने रणनीति अघि सार्नुभयो। अमेरिका र चीन बढ्दो द्वन्द्वलाई दृष्टिगत गरी आसियानका सदस्य राष्ट्रबीचको सम्बन्ध विस्तार गर्नुपर्नेमा जोड। समाचार हाइलाइट्स पछि अब लागौं आजको विषयतर्फ। स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी को तीर सत्ता गठबन्धनले आजबाट प्रतिपक्षी दलतर्फ नै सोझ्याइदिएको छ। सत्ता गठबन्धनको यो प्रहारसँगै हिजोसम्म कडा स्वरमा प्रश्न सोधिरहेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आज जवाफ दिने तथा प्रतिरक्षा गर्ने अवस्थामा आइपुग्यो। सत्ता गठबन्धनको हिजो बालुवाटारमा बसेको बैठकमा सत्ता गठबन्धनका दलले एसपीपी बारे प्रधानमन्त्री शेरबहादुर देउवासँग प्रश्न गरेका थिए। त्यो प्रश्नको जवाफमा प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय सहमति बिना कुनै पनि सम्झौता नहुने बताएको समाचार सार्वजनिक भयो। उहाँले गठबन्धन दलका शीर्ष नेताहरूलाई देशलाई आघात पुग्ने कुनै पनि सम्झौतामा कुनै देशले चासो राखे वा दबाब दिए भने पनि आफूले नमान्ने बताउनु भयो। यो जवाफसँगै आश्वस्त भएका गठबन्धन दलका नेताहरूले सञ्चार माध्यममा प्रधानमन्त्रीले कुनै पनि हालतमा एसपीपी सम्बन्धी कुनै सम्झौता नहुने बताएको कुरा सार्वजनिक गर्नुभयो। यति मात्र होइन, यो विषयमा आज फेरि बोल्दै गठबन्धनको मुख्य घटक नेकपा माओवादी केन्द्रका अध्यक्ष
पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनको नेताको हैसियतमा राष्ट्रहित विपरीत कुनै सम्झौता नहुने र प्रधानमन्त्रीले पनि यसो नगर्ने बताउनु भयो। यसका साथसाथै उहाँले अमेरिकासँग एसपीपी सम्झौता केपी ओली सरकारले सन् 2019 मा नै गरिसकेको भन्दै तीर नेकपा एमाले तर्फ सोझ्याइदिनु भयो। तपाईहरुलाई थाहा छ अहिले फेरि एकचोटि चाहिँ कुनै न कुनै रूपले राष्ट्रवादको झुटो र राष्ट्रवादको बडो पाखण्डी प्रचार गर्ने कसरत विगतमा पनि हामीले देखेको हो। जो सबभन्दा बढी आत्मसमर्पण गर्नेतिर जान्छन् उनीहरूले नै राष्ट्रवादको चाहिँ बढी हावा दिने गरेको अनुभव नेपाली जनतालाई छ। हिजो आज पनि एउटा चाहिँ प्रश्न एसपीपी भन्ने हुँदैछ रे, ल सैनिक सम्झौता हुँदैछ रे भनेर भइ नै सक्यो रे भने जस्तो गरी प्रचार गरिएको छ, बिल्कुल झुटो। म गठबन्धनको एउटा नेताको हैसियतले र प्रधानमन्त्रीसँग र गठबन्धनमा हाम्रो भएको छलफलमा त्यस्तो कुनै सम्झौता भएको छैन। सम्झौता त्यस्तो कुनै सैन्य सम्झौता हुने छैन, यो घोषणा म यहाँबाट गर्न चाहन्छु। कुनै हुने छैन। प्रधानमन्त्रीजीले म कुनै पनि हालतमा त्यस्तो खालको सम्झौतामा जान्न भनेर त्यो कमिटमेन्ट उहाँले पनि गर्नुभएको छ। कोही भ्रममा पर्न जरुरी छैन। बरु यो एसपीपी सम्झौता कार्यान्वयन गर्ने काम 2019 सालमा केपी ओली नेतृत्वको सरकारले सम्झौता गरिसकेको तथ्य इतिहासमा छ। यो कुरा हामी सबैले बुझ्न जरुरी छ। तर हाम्रो यो गठबन्धन त्यस्तो कुरामा लाग्दैन, जाँदैन। हामी नेपालको राष्ट्रिय स्वाधीनताको पक्षमा, नेपालको विकास र समृद्धिको पक्षमा दृढतापूर्वक उभिन्छौँ। एसपीपी को तीर वास्तवमा एमाले तर्फ सोझ्याएको नेपाल स्थित अमेरिकन दूतावासले हो। हिजो अमेरिकन दूतावासका पदाधिकारीले सञ्चारकर्मीहरूसँगको कुराकानीमा यो कुराको खुलासा गरेका थिए। अमेरिकन दूतावासको भनाई र अमेरिकी रक्षा मन्त्रालयको वेबसाइटलाई उद्धृत गर्दै आज नेपालले एसपीपीमा जान सन् 2015 मा आवेदन दिएको र सन् 2019 मा अमेरिकाले आवेदन स्वीकृत गरेर नेपाल एसपीपी को अंग भइसकेको समाचारहरू बाहिरिए। अमेरिकी दूतावासले यस अघि नै ट्विट गरेर के भनिसकेको थियो भने नेपाल र अमेरिका बीच सैन्य सम्झौता भएको दाबी गर्ने केही अनलाइन सञ्चार माध्यममा प्रकाशित दस्तावेज असत्य हो। नीति अनुसार अमेरिकाले कुनै पनि देशलाई स्टेट पार्टनरशिप प्रोग्राममा सामेल हुन भन्दैन। तर कुनै देशबाट त्यसका लागि माग आएको खण्डमा भने त्यसको माग सम्बोधन गर्दछ। यही नीति अन्तर्गत सन् 2015 मा नेपाल सरकारले आवेदन दिएको र सन् 2019 मा अमेरिकाले आवेदन स्वीकार गरेर नेपाल एसपीपी को अंग भइसकेको छ। तर यो कुरा 2 दिन अगाडिको ट्विटमा भने अमेरिकाले खुलाएको थिएन। उसले मात्र सम्झौता दस्तावेज गलत भएको, जुन सार्वजनिक भएको छ 10 बुँदे, त्यो र एसपीपी अन्तर्गत के हुन्छ भन्ने कुराहरू मात्र उल्लेख गरेको थियो। 2 दिनपछि भने उसले नेपाल एसपीपी को अंग भइसकेको भन्दै मिति समेत सार्वजनिक गरेको छ। र अमेरिकाले सार्वजनिक गरेको मितिमा नेकपाको सरकार थियो। त्यति बेला वर्तमान नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री, ईश्वर पोखरेल रक्षा मन्त्री तथा प्रदीप कुमार गेवाली परराष्ट्र मन्त्री भएकाले अहिले तीर नेकपा एमाले तर्फ सोझिएको हो, अर्थात् सत्तारूढ गठबन्धनले त्यतातर्फ सोझ्याएको हो। हिजो संसदमा मच्ची मच्ची प्रश्न गरिरहेको नेकपा एमाले आज आफैतिर तीर सोझिएपछि भने तिल मिलाउने नै भयो। नभन्दै बिहिबारको संसद बैठकमा नेकपा एमालेका सांसद ईश्वर पोखरेल, जो रक्षा मन्त्री हुँदा नेपाल एसपीपीमा प्रवेश गरेको भनिएको थियो, सुरुमै बोल्नुभयो। उहाँले कडा प्रतिवाद गर्दै जवाफ दिनुभएको छ। उहाँले सन् 2015 मा एसपीपीमा जानका लागि आवेदन दिँदा नेपाली कांग्रेसका नेता सुशील कोइराला प्रधानमन्त्री एवं रक्षा मन्त्री रहेको र सन् 2017 मा सकारात्मक रेस्पोन्स गर्दा प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो भन्दै झुट बोलेर नेकपा एमालेलाई दोष दिन नमिल्ने बताउनु भयो। खास गरी यो अमेरिकी प्रस्ताव स्टेट पार्टनरशिप प्रोग्रामको विषयलाई लिएर जसरी कुराहरूलाई विकृत ढङ्गले, गलत ढङ्गले
सम्प्रेषण गर्ने काम भएको छ। त्यसप्रति म सबैभन्दा पहिले खेद व्यक्त गर्न चाहन्छु। सम्पूर्ण रूपमा तथ्य विपरीत, पूर्वाग्रहपूर्ण र आफूले गरेका अपराधहरूलाई, यो गठबन्धनले गरेको अपराधलाई ढाकछोप गर्ने दुष्प्रयत्न हो। म यसको निन्दा गर्न चाहन्छु। सबैभन्दा पहिले यो एसपीपी प्रस्ताव जुन किसिमले आयो, यो अमेरिकीहरूको तर्फबाट प्रस्ताव आएको बेलामा 2015 र 2017मा यो प्रस्ताव औपचारिक ढङ्गले पोजिटिभ रिस्पोन्स गरेर नेपालको तर्फबाट पठाइएको थियो। सभामुख महोदय, 2015मा यो मुलुकमा कसको नेतृत्वमा सरकार थियो? प्रधानमन्त्री को थियो? रक्षा मन्त्री को थियो? त्यो प्रधानमन्त्री र रक्षा मन्त्री हुने पार्टीले यसको बारेमा के भन्छ? 2017मा जसले यो एसपीपीलाई, यो स्टेट पार्टनरसिप प्रोग्रामलाई सकारात्मक ढङ्गले अमेरिकालाई पठायो, त्यस बेलामा मुलुकलाई नेतृत्व गर्ने प्रधानमन्त्री को थियो? गठबन्धनका नेताहरू आज गलत ढङ्गले झुट कुरा बोलिरहनु भएको छ। गठबन्धनलाई नेतृत्व गर्ने नेताहरू सरासर झुट कुरा बोलिरहनु भएको छ र उल्टो एउटा एमाले प्रति आक्षेप लगाउने काम गर्नुभएको छ। म निन्दा गर्न चाहन्छु। त्यसबेला वास्तवमा 2015मा यो मुलुकको प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो। सम्भवतः त्यही बेला उहाँ रक्षा मन्त्री पनि हुनुहुन्थ्यो। 2017मा त्यसबेला प्रधानमन्त्री शेरबहादुर देउबाजी हुनुहुन्थ्यो। रक्षा मन्त्रालय कसले चलाएको थियो? शेरबहादुरजीले राम्ररी बुझ्नुहुन्छ। म के भन्न चाहन्छु भने त्यसबेला सकारात्मक ढङ्गले प्रस्ताव पठाउनेहरू अहिले गलत कुराहरू जो बोलिरहनु भएको छ, एमाले प्रति सङ्केत गर्दै जुन आक्षेप लगाउनु भएको छ, म फेरि पनि निन्दा गर्न चाहन्छु, भर्सना गर्न चाहन्छु। म चुनौतीका साथ भन्न चाहन्छु, अहिले गठबन्धनको एउटा नेताले भन्नुभएछ हालसालै, यो केपी ओलीको पालामा भयो। म त्यसबेला केपी ओलीले नेतृत्व गरेको सरकारको बेलामा उपप्रधान तथा रक्षा मन्त्री थिएँ। यस विषयमा म पूर्ण जिम्मेवारीका साथ भन्न चाहन्छु, यदि त्यसबेला कुनै पनि सकारात्मक कुरा, त्यसका केही लिखतहरू, वक्तव्यहरू, माइनटहरू, केही कुराहरू छन् भने यो संसद समक्ष प्रस्तुत गरियोस्। त्यसको पूर्ण जवाबदेही लिनको लागि हामी तयार छौँ। त्यसबेला पठाउने पछिल्लो चोटि जब केपी ओलीले नेतृत्व गरेको बेलामा त्यो विषय उठ्यो, त्यसलाई, यो एसपीपीलाई यो इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग बनाएर कुराहरू आइसकेपछि त्यसबेला हामीले बडो गम्भीर रूपमा त्यसलाई वास्तवमा लिनुपर्छ। यो हाम्रो असंलग्न परराष्ट्र नीति, कुनै सैनिक गठबन्धनमा सामेल नहुने हाम्रो हिजोदेखिको हाम्रो अडान, राष्ट्रिय अडान, त्यसलाई कमजोर पार्ने हिसाबले जुन कुराहरू आएको छ, यसको बारेमा सामग्रिक रूपमा हामीले जवाफ दिनुपर्छ भनेर त्यसबेला एउटा हामीले कार्यदल निर्माण गऱ्यौँ। त्यो कार्यदल परराष्ट्र सचिवको संयोजकत्वमा रक्षा सचिव, गृह सचिव र नेपाली सेनाका प्रतिनिधिसहित वास्तवमा त्यो कार्यदल बन्यो, जसले वास्तवमा यो एसपीपीको नाममा आएको यो चिजलाई अगाडि बढाउनु उचित हुँदैन भनेर निष्कर्षहरू निकालेको छ। यो तथ्य हुँदाहुँदै लाज पचाएर गलत ढङ्गले यस किसिमका कुराहरू जो अहिले उछालिँदैछ, म वास्तवमा यसप्रति खेद व्यक्त गर्न चाहन्छु। उहाँले शान्ति स्थापनार्थ, विपद व्यवस्थापनका लागि अमेरिका लगायत विश्वका धेरै मुलुकसँग नेपाली सेना र ती देशका सेनाले तालिम, प्रशिक्षण र सहकार्य गरिरहेको उल्लेख गर्दै अहिले 10 बुँदे सम्झौता गरेर नेपाललाई अमेरिकी सैन्य रणनीतिमा लैजान खोजेको भन्दै विषयवस्तुलाई बङ्ग्याउन खोजेको बताउनु भयो। उहाँले अहिले सरकारले सम्पूर्ण दस्तावेज खोजेर संसदमा पेश गरोस्, नेकपा एमाले बहस गर्न तयार छ भन्नुभएको छ। केपी ओलीले नेतृत्व गरेको बेलामा हो अमेरिकन सुरक्षा निकायका विभिन्न व्यक्तिहरू, नेतृत्व गर्ने व्यक्तिहरू पनि आए। रक्षा मन्त्रीको नाताले मैसित पनि उहाँहरूले भेटघाट गर्नुभएको छ। हामीले त्यसबेला पनि प्रष्ट बन्यौँ, नेपाल असंलग्न परराष्ट्र नीति जुन छ, यो पञ्चशीलको सिद्धान्तमा आधारित भएर हामी अगाडि बढ्न चाहन्छौँ। कुनै सैनिक गठबन्धनमा हामी सामेल हुन सक्दैनौँ, यो गलत कुरा हो। हामीले पटक पटक भनेका छौँ, हाम्रो राष्ट्रिय अडानलाई हामीले त्यो त्यहाँ पनि प्रस्तुत गरेका छौँ र हामीले वास्तवमा कुनै चिज कहिले पनि त्यस किसिमको राष्ट्रिय नीतिमा आँच पुग्ने हिसाबले कहिले पनि त्यो कुराहरू गरेनौँ। जहाँसम्म
नेपाली सेनाले विभिन्न ढङ्गले तालिम लिने कुरा छ। अनेक चीनसित पनि बाइलेटरल छ, इन्डियासित छ, बेलायतसित छ, पाकिस्तानसित छ, अमेरिकासित छ। हो, हामीले वास्तवमा यो शान्ति स्थापनाको लागि महत्त्वपूर्ण भूमिका खेल्नको लागि डिजास्टर म्यानेजमेन्टको सन्दर्भमा नेपाली सेनालाई अझै थप सबल बनाउनको लागि, दक्षता अभिवृद्धि गर्नको लागि त्यो हामीले त्यस्तै गर्दै आएका छौँ। तर यसको के अर्थ होइन भने यो कुनै सैनिक गठबन्धनमा सामेल हुने यस्ता खालका ती कुराहरू किमार्थ होइनन्। हामी ती कुराहरू कहिले पनि हुन दिन्नौँ। यो ध्यान रहोस्, अहिले ड्राफ्ट जुन अहिले प्रस्ताव आएको थियो, लाज पचाएर त्यो सार्वजनिक भएको प्रस्तावलाई होइन भन्नको लागि अनेक नाटक मञ्चन गर्ने, 2 दिनसम्म चुप लाग्ने, पछि खोइ के हो पूर्व सरकारहरूको पालामा भनेर डाइल्युटिङ टोनमा बोलेर त्यसलाई चाहिँ वास्तवमा आफूले गरेका अपराधलाई छोप्ने जो कोसिस गरिएको छ, यो निन्दनीय छ। हामी त्यो कुराहरूको निन्दा र भर्सना गर्न चाहन्छौँ। वास्तवमा कुराहरू बजारमा आए, आधार र प्रमाण सहित नै आयो। वास्तवमा त्यसका बारेमा स्वाभिमानी नेपालीहरूले, तिनका प्रतिनिधिहरूले प्रतिक्रिया व्यक्त गरे। एमालेको तर्फबाट यही संसदमा सशक्त प्रतिवाद पनि सुरु गरियो। 1 दिन 2 दिन थाहा नपाए जस्तो गरियो। त्यसपछि लुकाउने प्रयत्न गरियो। पोल खुल्दै गएपछि यसका आरोप अन्त लगाउने कोसिस गरियो। एमालेकै टाउकोमा हाल्ने कोसिस गरियो। मैले अघि पनि भने एमालेको पालामा भएको भनेर गठबन्धनको एउटा नाम चलेको नेताले सार्वजनिक सञ्चार माध्यममा बोल्नुभएको छ। म चुनौती दिन चाहन्छु, हिम्मत छ भने उहाँले केपी ओलीको पालामा यो चिज भयो भने उहाँले प्रमाण प्रस्तुत गर्नुहोस्। होइन भने त्यसरी गैर जिम्मेवार ढङ्गले बोलेको कुराप्रति उहाँले क्षमा माग्नु पर्दछ। म भन्न चाहन्छु, यो प्रस्ताव कसको पालामा आयो? अघि मैले उल्लेख गरेँ, त्यो प्रस्ताव कसको पालामा आयो, कसले सकारात्मक ढङ्गले उत्तर दियो। त्यसपछि उता सहमति भइसकेपछि केपी ओलीको नेतृत्वको सरकारको पालामा के गरियो, ती सबै तथ्यको आधारमा ती कुराहरू प्रस्तुत हुन्। अहिले गठबन्धनको सरकार छ। हिम्मत छ भने यो गठबन्धनको सरकारले त्यस बेलाका ती तमाम चिजहरू प्रस्तुत गरोस्। होइन भने फत्तुर लाउने कुराको केवल निन्दा र भर्सना मात्रै म गर्न सक्दछु। म यहाँहरूलाई भन्न चाहन्छु, यो वास्तविकता बाहिर आउनै पर्छ। गठबन्धनको यो विषाक्त दीर्घ जीवनका लागि गरिएको देशका विरुद्धको यो षड्यन्त्रपूर्ण हरकतलाई पराजित गर्नै पर्छ भन्ने म जोड दिन पनि चाहन्छु। नेकपा एमालेका सांसद ईश्वर पोखरेलले यति विषय उठाउँदै एउटा पत्र मिडियामा सार्वजनिक भयो। पत्रमा के उल्लेख गरिएको थियो भने एसपीपीमा सामेल हुन नेपाली सेनाले पत्र लेखेको र त्यो पत्र 2015मा केपी ओली प्रधानमन्त्री भएका बेलामा लेखिएको खुलासा भयो। सांसद मीनबहादुर विश्वकर्माले एमाले नेता पोखरेलले संसदमा झुट बोलेको भन्दै सन् 2015 अक्टोबर 11मा केपी शर्मा ओली प्रधानमन्त्री भएको र अक्टोबर 27मा एसपीपीमा सहभागी हुन उहाँकै पालामा त्यतिखेरका प्रधान सेनापति राजेन्द्र छेत्रीले पत्र लेखेको बताउनु भयो। र अहिले आएको अर्को एसपीपी पनि आएको छ र यही एसपीपीका बारेमा हामीसँग धेरै लामो विवाद र बहस गरिराखेकै छौँ। यसका बारेमा एसपीपी ठिक हो या होइन, यसमा पनि $5 मिलियन 50 करोड अमेरिकी डलर आउने हो, 50 लाख अमेरिकी डलर यो विषयमा पत्र पत्रिकामा आएको छ। र यसका बारेमा एसपीपी ठिक हो या होइन भन्नुभन्दा पनि कसले गर्यो कसले गरेन भनेर संसदमा, बाहिर सडकमा भन्न सकिन्छ, टेलिभिजनमा भन्न सकिएला, पत्र पत्रिकामा भन्न सकिएला, चुनावी भाषणमा भन्न सकिएला। तर संसदभित्र सम्मान्य सभामुखका सामुन्ने, मान्य सदस्यहरूका सामुन्ने सरासर झुट प्रस्तुति प्रमुख प्रतिपक्षी दलका नेता, जिम्मेवार नेताहरूले अभिव्यक्त गर्दा त्यतातर्फ बसिरहने म सदस्यलाई पनि उकुस मुकुस भएको थियो। मैले योभन्दा 1 हप्ता अगाडिदेखि नै नियमित पत्र पत्रिका पढिराखेको छु र तथ्याङ्कहरू पढिराखेको छु, डेटा पढिराखेको छु कि 2015 अक्टोबर 11मा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्रीको पद बहाली गर्नुभयो। 11 अक्टोबर 2015 र त्यो बेला उहाँ प्रधानमन्त्री र रक्षा मन्त्री आफै हुनुहुन्थ्यो। र त्यही अक्टोबर 27 2015मा तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले चिठी लेख्नुहुन्छ र चिठी लेख्नुहुन्छ उहाँले, हर एक्सेलेन्सी मिसेस अल्बानिया विद्या प्लेज, एम्बेसडर एक्स्ट्रा अर्डिनरी एन्ड प्लेनर पोटेन्सियालिटी, एम्बेसी अफ द युनाइटेड स्टेट्स अफ अमेरिका।
महाराजगञ्जलाई लेख्नु भएको छ चिठी, र त्यो चिठीमा भनिएको छ नेसनल गार्ड स्टेट पार्टनरसिप प्रोग्राममा हामी सहभागी हुन पाऊँ भन्नुभएको छ। यसरी 2017मा पनि निरन्तरता जान्छ र 2019 को डिसेम्बर 6, 2019मा त्यो स्वीकृत हुन्छ, एक्सेप्ट हुन्छ। स्वीकृत भन्दा स्वीकार हुन्छ र त्यसबाट नेपाली सेनाको क्षमता विकास गर्ने कुरा, विपदका बेलामा सहयोग गर्ने कुरा, विविध तालिमहरू जो नियमित रूपमा विगतमा भइराखेका थिए ती कुराहरू भएकोमा आज विपक्षी दलका नेताहरूबाट यसरी प्रस्तुत हुनु र संसदलाई भ्रममा राख्नु, यो संसदीय मूल्य मान्यताभित्र पनि नरहने कुरामा सभामुख महोदयसँग अनुरोध गर्छु। नेपाली सेनाले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा सहभागी हुन 2072 सालमा नै अमेरिकालाई पत्र लेखेको पाइएको छ। बिहिबार सार्वजनिक भएको पत्रमा सेनाले 2072 कार्तिक 10 गते नेपालका लागि तत्कालीन अमेरिकी राजदूत एलिना बे टिप्लेजलाई पत्र लेखी एसपीपीमा सहभागी हुन अनुरोध गरेको पाइएको हो। पत्र तत्कालीन नेपाली सेनाका प्रधान सेनापति राजेन्द्र छेत्रीले राजदूतलाई सम्बोधन गरी लेख्नु भएको छ। पत्र सेनाले परराष्ट्र मन्त्रालय मार्फत नपठाई सिधै राजदूतलाई सम्बोधन गरी पठाएको छ भने बोधार्थ रक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालयलाई दिएको छ। सेनाले एसपीपीमा सहभागी हुन अमेरिकालाई पत्र लेख्दा देशको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो। ओली नयाँ संविधान जारी भएपछि 2072 असोज 25 गते पहिलो पटक देशको प्रधानमन्त्री बन्नु भएको थियो। ओली प्रधानमन्त्री बनेको 15 दिनपछि सेनाले अमेरिकी राजदूतलाई एसपीपीमा सहभागी हुन पत्र लेखेको थियो। यसैबीच अमेरिकी दूतावासले भने एउटा ट्विट गर्दै चेतावनी दिएको छ। दुष्प्रचार भनिएको यो चेतावनीमा नेपालसँग कुनै पनि सैन्य गठबन्धन भएको वा प्रस्तावित गरिएको छैन भनिएको छ। यसै गरी 10 बुँदे सहमति गरिएको छैन र नेपालले अमेरिकालाई एसपीपीमा सहभागी हुन दबाब दिएको छैन भनिएको छ। तर यहाँ भुल्न नहुने कुरा के हो भने अमेरिकाले दबाब दिए पनि नदिए पनि अमेरिकी दूतावासले हिजो सार्वजनिक गरेको तथ्य अनुसार नेपाल एसपीपी को अंग भइसकेको छ। रमाइलो कुरा त के छ भने बालुवाटारमा प्रधानमन्त्रीले गठबन्धनको बैठकमा देशको हित विपरीत कुनै पनि खालको सम्झौता गर्दिन भनेपछि गठबन्धनका नेताहरू आश्वस्त भए। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले त गठबन्धनका नेताको हैसियतले म भन्छु कुनै पनि किसिमको गलत सम्झौता हुँदैन भन्नसम्म भ्याउनु भयो र नेपाली जनतालाई आश्वस्त र ढुक्क हुन आग्रह समेत गर्नुभयो। यहाँ रमाइलो कुरा भनेर के भनेको भने सबैलाई आश्वस्त पार्न सक्ने माओवादी अध्यक्षले आफ्नै पार्टीका नेता तथा सांसदहरूलाई चाहिँ किन आश्वस्त पार्न नसकेको होला? अरूलाई त छाडिदिउँ, आफ्नै संसदीय दललाई समेत किन आश्वस्त पार्न नसकेको होला माओवादी अध्यक्षले? किनकि यो विषयको उठान संसदमा रक्षा मन्त्रालयको बजेट शीर्षकमा छलफल गर्ने क्रममा सबैभन्दा पहिला नेकपा माओवादी केन्द्रका सांसद एवं प्रमुख सचेतक एवं मुख्य नेता देव प्रसाद गुरुङले जेठ 26 गते उठाउनु भएको हो। त्यसपछि संसदमा यो विषय चर्किएको हो। माओवादी अध्यक्षले देश र जनतालाई आश्वस्त पार्न सक्ने आफ्नै पार्टीका सांसद एवं संसदीय दलका प्रमुख सचेतकलाई चाहिँ किन आश्वस्त पार्न नसकेको होला? यो प्रश्न चाहिँ गम्भीर नै छ र सोध्नै पर्ने खालको पनि छ। यति मात्र होइन, यो विषय आज रक्षा मन्त्रालयको बजेटको छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा पनि उठेको छ। त्यो बेला पनि नेकपा माओवादी केन्द्रका सांसदहरू लगायत सत्तारूढ गठबन्धनबाटै यो विषय उठेको छ प्रश्नको रूपमा। भनेको अझै पनि सत्तारूढ गठबन्धनका अझ विशेष गरेर नेकपा माओवादी केन्द्रका सांसदहरू आश्वस्त हुन सकेकै छैनन्। एसपीपी राज्य साझेदारी कार्यक्रम अहिले देशका लागि गम्भीर प्रश्न बनेको छ। त्यसबाट नेपालको राष्ट्रियता, सार्वभौमिकता र असंलग्न परराष्ट्र नीति समेतको लागि गम्भीर खतरा उत्पन्न भएको छ। त्यसकारण यसलाई अस्वीकार गरेर जानुपर्छ भन्ने कुरामा विशेष जोड दिन चाहन्छु। अमेरिकी दूतावासले हिजो पत्रकार सम्मेलन जारी गरेको विज्ञप्तिबाट एसपीपी बारे नयाँ विवाद र भ्रम उत्पन्न भएको छ। सभामुख महोदय, अमेरिकी दूतावासले एसपीपी बारे पहिल्यै नै सम्झौता भइसकेकाले अब त्यसमा थप सम्झौताको आवश्यकता नभएको बताइएको छ। नेपाली सेनाले अमेरिकी दूतावासको त्यो दाबीलाई खण्डन गरेको छ। सम्माननीय प्रधानमन्त्रीजीले त्यो सम्झौतामा कुनै पनि अवस्थामा हस्ताक्षर नगर्ने बताउनु भएको समाचार आएको छ।
त्यसबारेको पृष्ठभूमिमा पनि के सत्य तथ्य त्यो बारे प्रकाश हालेर अहिले यो सम्मान्य सदनमा सम्मान्य प्रधानमन्त्रीबाट पनि यसको बारेमा आधिकारिक स्पष्टीकरण दिलाउनको निम्ति मैले सम्मान्य सभामुख मार्फत अनुरोध गर्दछु। सरकारले एसपीपीलाई निर्णार्थ सरकारले एमसीसीलाई निर्णार्थ संसदमा प्रस्तुत गर्दा यो राष्ट्रियता र असंलग्न परराष्ट्र नीतिमा आँच पुग्ने कुरा भएकोले हामीले त्यसको अस्वीकार गर्नको निम्ति जोड दिएका थियौँ। एसपीपी पनि इन्डो पेसिफिक रणनीतिको नै अङ्ग हो। सभामुख महोदय, सैन्य क्याम्पमा फस्ने त्यो घोषित रूपमै एसपीपीमा समर्थन गर्नु भनेको सैन्य क्याम्पमा फस्ने र नेपाल अमेरिका र चीनको बीचको द्वन्द्वमा फस्ने स्थिति, एउटा शिकार बन्ने स्थिति हुनेछ। सभामुख महोदय, यो गरिमामय संसदमा प्रधानमन्त्रीज्यू किन उपस्थित हुन सक्नु भएन? बिरामी हुनुहुन्छ कि विदेश जानुभएको हो कि कुनै अस्पतालमा भर्ना हुनुभएको हो कि? यो गरिमामय संसदमा आफ्नो जिम्मेवारीको विभागको प्रधानमन्त्रीज्यूले जवाफ दिनुपर्छ र उहाँको बिरामी छ, विदेश जानुभएको छ भने संसदलाई जानकारी हुनुपर्छ। बिना जानकारी प्रधानमन्त्रीज्यूलाई यहाँ अनुपस्थित गराउनु, अनुपस्थित उहाँ हुनुभएको छ, यो मिल्दैन। सभामुख महोदय, पहिला पनि एकपटक प्रधानमन्त्रीज्यूले अर्कोलाई जवाफ दिन लगाउनु भएको थियो। संसदमा कुरा उठेपछि प्रधानमन्त्रीज्यूले आएर जवाफ दिनुभएको। त्यसकारण म जोरदार रूपमा माग गर्न चाहन्छु सभामुख महोदय, प्रधानमन्त्रीज्यूलाई नै आफ्नो विभागको जिम्मेवारीको मन्त्रालयको जवाफ दिने बन्दोबस्त गराउनु पर्छ। होइन भने उहाँ के कारणले आउन सक्नु भएन? सामान्य बैठकले संसदलाई छोड्न मिल्दैन। प्रधानमन्त्रीज्यूले विदेश जानुभएको भए यहाँ कार्यभार कसले लिनुभएको छ उहाँले बोल्न पाउनुहुन्छ र अस्पतालमा भर्ना हुनुभएको भए डाक्टरको प्रेस्क्रिप्सन चाहियो सभामुख महोदय, नत्र यो मिल्दैन। सभामुख महोदय, प्रधानमन्त्रीज्यूलाई नै जवाफ दिने बन्दोबस्त गर्नको लागि म हार्दिक अनुरोध गर्दछु सभामुख महोदय। एसपीपीलाई स्वीकार नगर्ने, संयोजन नगर्ने भन्ने कुरामा स्वागत गर्न एवं प्रकारले नेपाली सेनाले पनि हिजोका र यसलाई पनि सम्मान गर्न चाहन्छ। तर चाहिँ विगतकाल हिजो बेलुकाको चाहिँ के अरे अमेरिकन र 2019देखि चाहिँ आइपिएसको सदस्य बनिसकेको चाहिँ कुराको चाहिँ आशा र 2019को जुन 1 तारिकमा अमेरिकी रक्षा विभागले प्रकाशन गरेको डकुमेन्टमा पनि नेपाल आइपिएसको मेम्बर बनेको 2019देखि मेम्बर बनेको भनेर घोषणा गरेका छ। र अहिले पनि चाहिँ आइपिएसको सैन्य कमान्डरले चाहिँ अस्ति यो उसको चाहिँ के अरे मे 22-17 यो 22को चाहिँ मे 17मा चाहिँ यही 22को मे 17मा चाहिँ एउटा स्टेटमेन्ट जारी गरेको छ र त्यसमा पनि आइपिएसको मेम्बर चाहिँ नेपाल रहेको भनेर चाहिँ 23 नम्बर पेजमा उल्लेख गरेको चाहिँ छ। यो बारेमा देशव्यापी रूपमा जुन ढङ्गले प्रश्न उठेको छ यसलाई सम्माननीय प्रधानमन्त्री आफै उपस्थित भएर हो। अमेरिकन एम्बेसीले दिएको दोहोरो अर्थ लाग्ने वक्तव्यलाई नेपाली सेनाले दिएको वक्तव्यले स्पष्टता पारेको छ। तर केही समय यता हामी हाम्रो परराष्ट्र नीतिबाट अलिकति विचलित हुन खोजेको, असंलग्नताबाट बाहिर जान खोजेको हो कि भन्ने आशंका उठिरहेको बेलामा सम्माननीय प्रधानमन्त्रीको अमेरिकाको भ्रमणको सन्दर्भमा यस्ता कतिपय विषयहरू एजेन्डा बन्ने हुन् कि भनेर यही हामीले उठाएका थियौँ। मैले जेठ 26 गते पनि उठाएको थिएँ। त्यसकारण माओवादी अध्यक्ष प्रचण्डले सबभन्दा पहिले उहाँहरूलाई नै आश्वस्त पार्नुपर्ने देखिएको छ। त्यसकारण यो विषयमा सबैभन्दा पहिला नेकपा माओवादी केन्द्रले आफ्नै दलभित्र आश्वस्त पार्न जरुरी छ। सत्तारूढ गठबन्धनभित्र आश्वस्त पार्न जरुरी छ, विपक्षी दलहरूलाई आश्वस्त पार्न जरुरी छ, त्यसपछि नेपाली जनतालाई पनि आश्वस्त पार्न जरुरी छ र नेपालको असंलग्न परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्त बमोजिम परराष्ट्र सम्बन्ध र कूटनीति परिचालन गर्न जरुरी छ र यसबाट नै नेपाललाई शक्ति राष्ट्रहरूको लडाईँको केन्द्र बन्नबाट जोगाउन सकिन्छ। हामीलाई सबै मित्र राष्ट्र चाहिन्छ, तर कसैको पनि गलत स्वार्थको लडाईँको खेल्ने मैदान तथा भूराजनीतिक द्वन्द्वको शिकार नेपाल बन्न चाहँदैन। यति कुरा शक्ति राष्ट्रहरूले पनि बुझे हुन्छ, हाम्रा नेताहरूले पनि बुझे हुन्छ, सबैले बुझे हुन्छ। तर जब
अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिमाथि राजनीति गरेर सत्ताको रोटी सेक्ने बेला आउँछ नि, त्यो बेलामा यो बिर्सिराखेको पाइन्छ र यस्तै यस्तै विवाद निस्किन्छ। हामीले एनजिएमा उठाएका थियौँ, संसदमा जवाफ नदिने प्रधानमन्त्रीज्यू, यही हो जनउत्तरदायी सरकार भनेर। हिजो दिनभर संसदमा प्रधानमन्त्रीको खोजी भइरह्यो। संसदमा गम्भीर विषय उठेकाले प्रधानमन्त्री आफै आएर जवाफ दिनुपर्छ भनेर सत्तापक्ष विपक्षका सांसदहरूले यो कुरा उठाइरहे, तर प्रधानमन्त्रीले सुन्नु भएन। उहाँलाई संसदमा गएर जवाफ दिनुपर्छ भनेर नैतिक ज्ञान पनि भएन। सैन्य रणनीति, एसपीपी लगायतको विषयमा उठेका सवालमा जवाफ दिन प्रधानमन्त्री नै आउनुपर्ने हो, तर उहाँ आउँदै आउनु भएन। अर्कोतर्फ उहाँले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र रक्षा मन्त्रालयको बजेटमा उठेका प्रश्नको जवाफ दिन पनि संसदमा आउनुपर्ने हो नि, तर योभन्दा के त्यस्तो महत्त्वपूर्ण काम आइपर्यो वा उहाँले जनताको सार्वभौम संसदलाई बेवास्ता नै गरेको हो जवाफ दिन आउँदै आउनु भएन। उहाँको सट्टा अन्य मन्त्रीहरू नै जवाफ दिन संसदको रोस्टममा उभिए, तर प्रधानमन्त्रीको खोजी संसदमा भने भइ नै रह्यो। लोकतन्त्र अनुसार प्रधानमन्त्रीजी यो सदनप्रति जिम्मेवार हुनुहुन्छ, उत्तरदायी हुनुहुन्छ। अघि त मैले के ठानेको थिएँ भने उहाँ कतै उपचार गर्नु भएको छ भन्ने हल्ला सुनेको थिएँ, कपाल कि पेट दुखी के भन्ने सुनेको थिएँ, त्यो मन्त्रीजीलाई थाहा होला, मलाई त्यति जानकारी भएन। अब या त सम्मान्य सभामुख महोदय प्रधानमन्त्रीजी चिकित्सा बिरामी हुनुहुन्छ भने कुन अस्पतालमा हुनुहुन्छ त्यो जानकारी पाऊँ। होइन उहाँ विदेश गइसक्नुभयो, यो एसपीपीको सन्दर्भमा अमेरिका जाने कुरा थियो। अब त्यतातिर त अहिले भर्खरै गृहमन्त्रीजीले होइन हामी त्यता जान्नौँ भनेपछि उहाँको त्यो भ्रमण त रद्द भइसकेको हुनुपर्छ। उहाँ कुन देश जानुभयो, यो नेपालमै हुनुहुन्छ कि? त्यसकारण म सम्मान्य सभामुख महोदय के माग गर्न चाहन्छु भने यो लोकतन्त्रको उपहास नगरियोस्, यो संसदको अपमान नगरियोस्, जनप्रतिनिधि व्यवस्थाको खिल्ली नउडाइयोस्। प्रधानमन्त्रीजी स्वयंले आएर यो प्रतिनिधि सभामा आफ्नो कार्यालयको, कमसेकम प्रधानमन्त्री कार्यालयको जवाब दिन नसक्ने प्रधानमन्त्रीलाई त्यो पदमा बसिरहन नैतिकताले दिन्छ? त्यसकारण कमसेकम पनि न्यूनतम नैतिकताको प्रदर्शन गरेर सम्मान्य प्रधानमन्त्रीजीले आएर यहाँ आफ्नो मन्त्रालय, आफ्नो कार्यालयको कुराको जवाब दिनुहोस्। यदि उहाँ गम्भीर बिरामी हुनुहुन्छ भने कुन अस्पतालमा हुनुहुन्छ, या कुनै विदेशीसँग वार्तामा हुनुहुन्छ भने कुन देशको राजदूतसँग, कुन देशमा जानुको लागि उहाँ वार्ता गर्दै हुनुहुन्छ, जानकारी पाऊँ। प्रधानमन्त्रीज्यूको विभागको विषय अब सूचना मन्त्रीज्यूलाई थाहा पनि हुँदैन। अब त्यसरी सत्तामा पुग्ने बित्तिकै सर्वज्ञाता हुने भए त यो त होइन होला। त्यसकारण विभागको जिम्मेवारी लिनुभएको प्रधानमन्त्रीज्यू, दैनिक सचिवहरू, कार्यालय प्रमुखहरू सबैको रिपोर्ट त प्रधानमन्त्रीसँग हुन्छ। यो विषय जुन हामी सांसदहरूले उठायौँ त्यसको विषय प्रधानमन्त्रीज्यूलाई मात्र थाहा हुन्छ। त्यसकारण यो सत्ता भर्ना पठाउने यो बन्दोबस्त नै ठिक छैन। फेरि हाम्रै देशमा प्रधानमन्त्रीज्यू हुनुहुन्छ, बालुवाटार भनेको 5 मिनटको बाटो हो र सिंहदरबार पनि 5 मिनटको बाटो हो। सभामुख महोदय, यो संसदलाई प्रधानमन्त्रीज्यूबाट व्यवस्था गर्न लगाउने, यो त कि कुनै विदेशी शक्तिहरूले प्रधानमन्त्रीज्यूलाई संसदमा नजाऊ रोकेको हुनुपर्छ, किन जाने हामी छँदैछौँ भनेर प्रधानमन्त्रीलाई कुनै विदेशी शक्तिले त्यो आद भरोसा दिएर रोकेको हुनुपर्छ। होइन भने यो गलत भएको छ। प्रधानमन्त्रीज्यूलाई बोलाउँ र यो बैठक स्थगित गरौँ। सभामुख महोदय, धन्यवाद। यो एसपीपी चाहिँ निमा हामी संलग्न हुँदै हुँदैन भनिरहेछौँ कि त्यसले हिजो पनि हामीले जे बोल्यौँ त्यही गऱ्यौँ, आज पनि हामीले जे बोलेका छौँ त्यही गर्छौँ। यो स्टेट पार्टनरसिप प्रोग्राम नेपाल संलग्न हुँदैन हुँदैन हुँदैन। त्यसले यसमा चाहिँ आशंका गर्ने, अब यसमा साथीहरूले, मान्यजीहरूले आशंका उठाएर सवाल गरेर त्यसलाई प्रश्न पार्न सहयोग पुर्याइरहनु भएको छ। म यो सदनको माध्यमबाट आग्रह गर्न चाहन्छु सबैलाई, यो स्टेट पार्टनरसिप प्रोग्राममा हामी सहभागी हुँदैन, संलग्न हुँदैन र यसमा अहिलेसम्म नेपाल संलग्न भएको छैन। कुनै पनि सैन्य गठबन्धनमा कुनै पनि मुलुकको सेनासँग नेपाली सेनाले सैन्य गठबन्धन गर्दैन। प्रधानमन्त्रीका तर्फबाट संसदमा जवाफ दिन उपस्थित हुनुभएका गृहमन्त्री बालकृष्ण खाँडले नेपाल कुनै पनि सैन्य गठबन्धनमा नजाने र एसपीपी सम्बन्धी कुनै सम्झौता पनि नगर्ने बताउनु भएको छ। गृहमन्त्रीको यो जवाफबाट नेपाली जनता आश्वस्त हुने अवस्था पनि छ। तर यहाँ जे कुरा नयाँ उठेको छ, 15मा आवेदन गरेको,
17मा सकारात्मक रेस्पोन्स गरेको, 19मा अमेरिकाले निर्णय गरेको र अमेरिकाको एसपीपी को अंग नेपाल भइसकेको भनेर अमेरिकी रक्षा मन्त्रालयको वेबसाइटमा जुन तथ्यहरू राखिएको छ त्यो चाहिँ के हो? अब जवाब दिनुपर्ने भएको छ सत्तारूढ दलहरूले अथवा कुनै बेला सत्तामा भएका अहिले विपक्षमा रहेका दलले अथवा जे होस्, सत्ता विपक्षमा यी दलहरू पालैपालो रहेका छन्। त्यसकारण सबैले नेपाली जनतालाई जवाब दिनुपर्ने अवस्था चाहिँ देखिएको छ। दलहरूले एकले अर्कालाई आरोप लगाउँदै नेपाली जनतालाई नै अलमलमा पार्ने काम गरिसकेका छन्। यहाँ अब नेपाली जनताले पनि भन्ने कुरा चाहिँ के हो भने, अथवा सोध्ने कुरा चाहिँ के हो भने, नेपाल एसपीपी को अंग भइसकेको भन्ने अमेरिकी दाबी, सत्ता गठबन्धनको हाम्रा पालामा होइन केपी ओलीको पालामा भन्ने दाबी तथा गलत आरोप हो भन्ने नेकपा एमालेको दाबी, यी सबैका बीच भएको सत्य तथ्य चाहिँ के हो सार्वजनिक गर भनेर भन्नुपर्ने अवस्था छ। जो दल जुन बेलामा सत्तामा भए पनि तथ्य र प्रमाणले नेपाल एसपीपी को अंग भइसकेको देखाएकाले अहिले फलानाको पालामा भयो मेरो पालामा भएन भन्ने भन्दा पनि यसपछिको अवस्थाका बारेमा सम्पूर्ण दल एक ठाउँमा बसेर देश हितमा निर्णय गर्नु उचित हुन्छ। सन् 2019मा अंग भइसकेपछि अहिले फेरि किन एसपीपी सम्झौताको कुरा उठायो र प्रधानमन्त्रीको प्रस्तावित भ्रमणमै वा यो भन्दा अगाडि नै पनि त्यो सम्झौतामा हस्ताक्षर गर्न अमेरिकाले दबाब दिइरहेको छ? यो विषय पनि खोजीको विषय हो। हुन त 2015मा आवेदन, 2017मा सकारात्मक रेस्पोन्स पछि, 2019को निर्णयपछि यो एसपीपी नियमित हुन सक्छ, यो गर्नुपर्ने पनि हुन सक्छ। हुन त प्रक्रिया पुर्याएर नेपाल एसपीपी को अंग भइसकेपछि त्यसको दोस्रो चरण सम्झौता गर्नु पनि हुन सक्छ। त्यसकारण अहिले अमेरिकाले अगाडि बढाएको सम्झौताको कुरा अमेरिकाका लागि नियमित पनि हुन सक्छ, किनकि सम्झौता भइसकेपछि त हुने नै भयो, नेपालले गरि पनि सकेको छ भन्ने दाबी छ। यसकारण अब उसलाई दोष दिने भन्दा पनि बिग्रिसकेको भए थप कसरी बिग्रन नदिएर सच्याउने तथा आगामी दिनमा के गर्ने भन्ने विषयमा नेपालका सम्पूर्ण दलहरू एक ठाउँमा बसेर छलफल गर्नु आवश्यक छ। तर त्यस्तो सम्भावना भने पटक्कै देखिँदैन, किनकि हाम्रा दलहरू अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिमा पनि राजनीति गर्छन् र मिलेसम्म सत्ताको रोटी सेकिरहन्छन्। यहाँ भन्न के खोजिएको हो भने दुईटा विषय गम्भीर छ। प्रधानमन्त्रीले संसदलाई बेवास्ता किन गर्नुभयो? संसदमा अरू प्रतिनिधि पठाएर, हुन त सरकारको तर्फबाट जसले जवाफ दिए पनि हुन्छ, तर मन्त्रालयगत विषय मात्र होइन अन्य विषय पनि गम्भीर रूपमा उठिसकेपछि जवाफ दिन किन आउनु भएन? संसदमा उठेको जस्तो अथवा प्रेम सुवालजीले भनेको जस्तो कतै शक्ति केन्द्रले उहाँलाई नजा भनेर नजानु भएको पो हो कि, अथवा उहाँलाई यो संसद भनेको त्यस्तै हो, गए पनि हुन्छ नगए नि हुन्छ भन्ने लागेको हो कि के हो कुरा? जवाफ दिन चाहिँ उहाँ आउँदै आउनु भएन। संसदलाई पुरै व्यवस्था गर्नु हो। संसदलाई व्यवस्था गर्नु भनेको नेपाली जनतालाई व्यवस्था गर्नु हो, जनमतलाई व्यवस्था गर्नु हो। अझ भनौँ नेपाली काङ्ग्रेसकै तर्फबाट गगन थापाले पनि जवाफ माग्नु भएको थियो, अर्थात् भनेको प्रधानमन्त्रीज्यू संसदमा आउनुहोस् र तपाईँको आफ्नै शैलीमा होइन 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 भनेर जवाफ दिनुहोस् भन्नुभएको थियो, तर उहाँ आउनु भएन। भनेको यो पूर्ण रूपेण प्रधानमन्त्री शेरबहादुर देउवाले संसदको उपेक्षा नै गरेको हो, संसदको व्यवस्था नै गरेको हो, संसदलाई हेपेको हो भन्दा पनि हुन्छ। अर्को कुरा त्योभन्दा पनि महत्त्वपूर्ण, अमेरिकाले खुलासा गरिसकेको छ 15मा आवेदन, 17मा रेस्पोन्स, 19मा निर्णय, नेपाल एसपीपी को अंग भइसकेको छ भनेर। अब चाहिँ के हुन्छ त? एसपीपी को अंग भइसकेपछि हुने परिणामहरूका बारेमा त हिजो अस्ति खुब छलफल भइरहेको थियो, तर एसपीपी को अंगै भइसकेको रहेछ। अब यो चाहिँ कसले सच्याउने? यो विषयमा कसले बोल्ने? यो विषयमा दलहरूले एकअर्कालाई दोष दिएर मिल्छ मिल्दैन? त्यसकारण अब एकै ठाउँ बस्न जरुरी छ। यो महत्त्वपूर्ण कुरा बुझ्न जरुरी छ र नेपाली जनताले पनि यसमा प्रश्न उठाइरहन र सांसदहरूलाई दलहरूलाई सचेत गराइरहन जरुरी छ। संसदमा जुवारी खेल्न तैँले पालामा होइन मेरो पालामा होइन भन्दैमा नेपाली जनताले छुट दिनेवाला छैनन्। कसको पालामा के भएको सम्पूर्ण दस्तावेज संसदमा पेश गरेर, अझ चाहिन्छ भने संसदीय समिति बनाएर छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउन जरुरी छ। हस्त न्युज गृह एनालाइसिस एनजिए आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।